फर्के र तिमी आउँछौ आउँदैनौ मनमा तिम्रो बारेमा छ कि त लेखेको आएर त तिमी सुनिदेऊ न मेरो मनका यो कुराहरू केही छैन त तिमी किन छाडेर गयो मलाई आज त एक्लै पारेर गयो आज त कति भन्नु तिम्रो बिना म त बाँच्न सक्दिन लेखेर म पाना मागे तरु तिम्रैन मको सुनाउँछु र भनेको थिएँ तिमीलाई त तर तिमी छाडेर गयो किन मलाई त मनभित्र खेल्छ तिम्रै बारेमा कुरा तिमी आउँछौ कि आउँदैनौ कति कुरा मैले छोडो कहिराख्या छु तिमी आई देऊ न माया तिमीलाई पर्ख्या छु आँखाभरि आँसु मात्रै छ मेरो के भन्नु तिमीलाई तिमी छाडी गयो किन आज मलाई एक्लै पारेर के गायो कुरा बुझिदेऊ न आएर त तिमी बिना काट्नु कसरी यो जिन्दगी आज लाग्छ धेरै माया तिम्रो मलाई कति भन्नु तिमी बिना बाँच्नु कसरी आज र के भन्नु म पर्खेर म बसेर हेर्छु आज सहारा कोही छैन मेरो तिमी बाहेक तिमी आई देऊ न माया लु मेरो आज माज कति भन्नु कति माया गर्छु तिमीलाई म त छाडेर यो किन गयो मलाई आज पर्खिरहे तिम्रो आशामा छु।